हेलो एभ्रिबडी। यो चाहिँ तपाईँको एसएसटी हो। तपाईँको पुरानो ल्यापटपहरूमा चाहिँ एसएसटी राखेर तपाईँको कम्प्युटरलाई फास्ट गर्न सकिन्छ भन्ने जानकारीको लागि यो भिडियो बनाएको हो। तपाईँको कुनै पनि पुरानो ल्यापटपहरू होस् या कम्प्युटरहरू होस्, त्यसमा चाहिँ तपाईँले हार्ड डिस्कको ठाउँमा चाहिँ एसएसटी राखेपछि चाहिँ तपाईँको पहिलाको भन्दा धेरै नै फास्ट हुन्छ। तपाईँलाई अहिलेको उसमा चाहिँ चलाउनलाई चाहिँ एकदमै राम्रो हुन्छ। जुनसुकै पुरानो कम्प्युटर होस् या जुनसुकै पुरानो ल्यापटप होस्, तपाईँले त्यत्तिकै युजलेस छ भने चाहिँ तपाईँले त्यसमा चाहिँ हार्ड डिस्क निकालेर एसएसडी राख्दाखेरि चाहिँ तपाईँको विन्डोज रन गर्दाखेरि कुनै पनि काम गर्दाखेरि एकदम राम्रो हुन्छ यो। त्यही भएर अहिले युजलेस छ भने चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। एसएसडी चाहिँ हार्ड डिस्कको ठाउँमा हार्ड डिस्कलाई निकालेर एसएसडी राखिन्छ। एसएसडी भन्नाले तपाईँको स्टोरेज डिभाइस नै हो। पहिला हार्ड डिस्क हुन्थ्यो, अहिले चाहिँ एसएसडी भनेर साटामा एसएसडी आउँछ। यो चाहिँ भयो तपाईँको हार्ड डिस्क र ऱ्याम देखिरहनु भएको छ। यो हार्ड डिस्क भयो, यो ऱ्याम भयो, यो चाहिँ मेमोरी भयो। मेमोरी पनि तपाईँले अपग्रेड गरेर पनि तपाईँले फास्ट गर्न सक्नुहुन्छ। तपाईँले जस्तो 2GB छ भने 4GB, 4GB छ भने 8GB, म्याक्सिमम् तपाईँको पुरानो कम्प्युटरहरूमा ल्यापटपहरूमा चाहिँ 8GBसम्म सपोर्ट गर्ने हुन्छ। त्यही भएर तपाईँले 8GBसम्म ऱ्याम थप्नु सक्नुहुन्छ। अनि यो हार्ड डिस्कको ठाउँमा पनि तपाईँले एसएसडी राखेर चाहिँ तपाईँको कम्प्युटर ल्यापटपलाई चाहिँ चलाउन सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो उपाय हो। यो चाहिँ ब्याट्री भयो तपाईँको ल्यापटपको। हार्ड डिस्क भनेको चाहिँ तपाईँको जस्तो पहिलाको हार्ड डिस्कहरू भनेको तपाईँको मुभिङ डिभाइस हुन्छ। जस्तो तपाईँको भित्र एउटा स्टिलको प्लेट हुन्छ हार्ड डिस्कमा, त्यही मुभ गरेर हेडबाट रिड गरेर तपाईँको मुभिङ कम्पार्टबाट चल्ने भयो। अब एसएसडी भनेको यो भयो तपाईँको। यो चाहिँ तपाईँको हार्ड डिस्क जस्तो होइन, एसएसडी चिप्सले फ्ल्यास ड्राइभको माध्यमबाट चल्ने भएर यो चाहिँ हार्ड डिस्कभन्दा फास्ट हुन्छ। पैसा चाहिँ अलिकति महँगो हुन्छ। अरू तपाईँको 1TBको तपाईँको चार्जर 5000 लिन्छ भने चाहिँ तपाईँको यसमा 512को लिनुभयो भने 7000 8000को हाराहारी हुन्छ। अब तपाईँलाई चाहिँदैन भने योभन्दा सानो साइजको पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मेमोरी भयो। मेमोरी पनि थपेर तपाईँले फास्ट गर्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट चाहिँ तपाईँको एसएसडी राखेर चलाउँदाखेरि चाहिँ बेस्ट हुन्छ। ऱ्याम स्लट चाहिँ कसैकोमा एउटा हुन्छ, कसैकोमा दुईवटा हुन्छ। एउटा यदि दुईवटा छ भने तपाईँले एक्स्ट्रा थप्न सक्नुहुन्छ, या चाहिँ एउटा मात्र छ भने तपाईँको 2GB छ भने 2GBलाई निकालेर 4GB, 4GB छ भने 4GBलाई निकालेर 8GB बनाउन सक्नुहुन्छ। यो हार्ड डिस्कको साइज चाहिँ सेम हुन्छ। हार्ड डिस्क र एसएसडीको साइज चाहिँ 2.5 इन्चको हुन्छ। कुनै पनि ल्यापटपमा तपाईँको हार्ड डिस्क साइज भनेको सबै 2.5 इन्चको हुन्छ। एसएसडी पनि 2.5 इन्चकै आउँछ। यो कनेक्सन भयो एसएसडीको। अर्को भनेको तपाईँको केडी, तपाईँको जुन डिभिडी हुन्छ नि, हाम्रो त्यो डिभिडीलाई चाहिँ निकालेर केडी हालेर, केडीमा चाहिँ यसरी एसएसडी हालेर पनि तपाईँले स्टोरेज या फास्ट गर्न सक्नुहुन्छ। स्टोरेज थप्ने वा फास्ट गर्न सक्नुहुन्छ। पुरानो हार्ड डिस्क पनि राख्ने अनि नयाँ हार्ड डिस्क डिभिडी निकालेर हार्ड डिस्क राखेर या एसएसडी राखेर त्यसरी पनि चलाउन सक्नुहुन्छ। यो पनि बेस्ट उपाय हो तपाईँको। यो हार्ड डिस्कको ठाउँमा चाहिँ यो चाहिँ 1TBको हार्ड डिस्क भयो। यसको ठाउँमा यसलाई सेकेन्डरी बनाएर यो क्याडीमा राखेर यो अनि एसएसडी चाहिँ प्राइमरी बनाएर विन्डोज हाल्नुभयो भने तपाईँको त्यो पनि फास्टै हुन्छ। स्टोरेजको लागि चाहिँ यो सेकेन्डरीमा राख्ने, त्यसरी पनि चलाउन सक्नुहुन्छ। दुईवटा उपाय भयो तपाईँको। पुरानो हार्ड डिस्क पनि युजमा ल्याउने अनि केडीलाई निकालेर, आजकल डिभिडीको त्यति युज हुँदैन, त्यो भएपछि डिभिडीलाई निकालेर तपाईँको पुरानो हार्ड डिस्क चाहिँ त्यो डिभिडीमा क्याडी राखेर राख्ने। अनि त्यसपछि चाहिँ तपाईँको प्राइमरीमा चाहिँ तपाईँको एसएसडी राखेर अपरेटिङ सिस्टमहरू सबै एसएसडीमा बस्छ।
अनि त्यो भयो भने चाहिँ तपाईँको कम्प्युटर चाहिँ ल्यापटप चाहिँ फास्ट चल्छ। यही हो, तपाईँले पुरानो कम्प्युटर ल्यापटपहरू नचलेको नि राख्नु भएको छ, पुरानो भयो भनेर थन्काएर राख्नु भएको छ भने तपाईँले यसरी अपग्रेड गरेर चलाउन सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। धेरै धेरै धन्यवाद।